खासमा भन्यो भने जेनेरेसन ट्रान्समिसन डिस्ट्रिब्युसन र बजारीकरण यसको र मार्केटिङ यो कुराहरूमा कहाँ कसरी कसलाई इन्भल्भ गर्ने हाउ मच अफ द पब्लिक सेक्टर र हाउ मच अफ द प्राइभेट सेक्टर प्राइभेट सेक्टर कहाँ इङ्गेज हुनसक्छ भन्ने कुरा चाहिँ विधेयकले प्रष्ट बोल्नुपर्ने भन्ने कुराहरू चाहिँ आयो होइन र अब एउटै एजेन्सीले गर्ने कि अब मल्टिपल एजेन्सीले गर्ने कि भन्ने कुरा पनि छ त्यसैले अब यो अलिकति अब यो कुरा गर्दाखेरिमा कसरी कहाँ कसलाई राख्दा एफिसियन्ट हुन्छ भन्ने एउटा म्याट्रिक्स जेनेरेसन चाहिँ गर्नै पऱ्यो होइन किनभने अब बजारीकरणको लागि अब ट्रेड प्रमोसनको लागि कहाँ जानुपर्छ अहिले कुरा आयो प्राइभेट सेक्टर आफै आउनुपर्छ कम्पनी बनाउनुपर्छ क्रस बोर्डर ट्रान्सन लाइन इन्भल्भ हुनुपर्छ भन्ने भयो त क्रस बोर्डर ट्रान्सन लाइन भने मेबी स्ट्राटेजिक पनि हुन्छ कतिपय अवस्थामा गभर्मेन्टको रोल कति होइन अब कोही फेरि ट्रान्समिसन लाइन चाहिँ बनाउनु पऱ्यो हामीले पैसा तिर्यौँ स्टप स्टेसन बनाउनु पऱ्यो त्यस्तो छ भने त्यसलाई इम्पोर्ट गर्न एन्युटी मोडल्सहरूमा पनि युज गर्न सकिन्छ एन्युटी मोडल्सहरूलाई इन्करेज गरेर प्राइभेट सेक्टर हालेपछि त्यसलाई क्रमशः एन्युटी मोडल्सबाट चाहिँ गभर्मेन्टले आफूलाई ल्याउन पनि सक्छ होला स्ट्राटेजिक लोकेसन्सको सब्सिडीहरू त्यो विचारमा पनि विचार हुनुपर्ने जस्तो चाहिँ मलाई देखिन्छ अब माग बढेन डोमेस्टिक यो पिक बढी भयो भन्ने कुरा जुन सूर्यप्रसादजीले अघि पनि राख्नुभयो जुन पिक देखाउनु भयो नि हाई पिक छ त्यो द्याट्स जस्ट बिकज अफ द डोमेस्टिक चाहिँ डिमान्डको चाहिँ ओभरवेलमिङली डोमेस्टिक डिमान्ड नै चाहिँ हामी कहाँ बढी छ होइन त्यो भएर डोमेस्टिक डिमान्ड त बिहान र बेलुका मात्रै युज गर्छ विशेष गरी बेलुका युज गर्छ त्यस कारण त पिक एकदम हाई हुन्छ अब त्यो पिकलाई स्मुदन गर्ने त्यो कटन फिल्ड ब्यालेन्स गर्ने भने जस्तै सडक भने जस्तै हालेर उहाँले हालेर पिक भन्नुभयो त्यो गर्ने हो भने चाहिँ लोड ब्यालेन्सलाई लोडको चाहिँ युनिफर्मिटी बढाउनु पऱ्यो त्यो भनेको इलेक्ट्रिसिटीको कन्जम्सनलाई बढाउनु पऱ्यो मोर एन्ड मोर अफ इलेक्ट्रिसिटी चाहिँ हामीले युज गर्नु पऱ्यो होइन डिफ्रेन्ट सेगमेन्ट्समा तर त्यो चाहिँ विद्युत विधेयकले मात्रै गर्छ जस्तो मलाई लाग्दैन अरू पोलिसिजहरू एग्रिकल्चर पोलिसिज इन्डस्ट्रियल पोलिसिज इन्डस्ट्रियल एक्ट्सहरू उनीहरूले पनि एब्जर्ब गर्ने जुन डिमान्ड मार्केट छ त्यसलाई पनि हामी गर्नु पऱ्यो जस्तै इन्डस्ट्रिजहरूलाई चाहिँ इलेक्ट्रिफिकेसनमा जानको लागि वा पुरानो मेसिन्सहरू चेन्ज गर्नको लागि हामी चाहिँ कसरी प्रमोट गर्न सक्छौँ वा एग्रिकल्चर सेक्टरमा कसरी चाहिँ एनर्जी युज बढाउन सक्छौँ वा हेल्थ सेक्टरमा कसरी एनर्जी युज बढाउन सक्छौँ भन्ने कुराहरू पनि र डोमेस्टिक अप्लायन्सेसहरूमा के इम्प्रोभाइज गर्न सक्छौँ भन्ने कुरा त्यो ट्याक्सेसन रेजिममा नसोचिकन विद्युत विधेयकले मात्रै चाहिँ त्यसलाई एड्रेस गर्न सक्छ लाग्दैन तर बट स्टिल वाट वी क्यान डु वी क्यान थिङ्क अफ द्याट अलिकति विधेयक पारित हुनुमा भएन पटक पटक लामो समय भयो रत्न शास्त्र भन्नुभयो मलाई चाहिँ के लाग्छ भने यो विषयमा चाहिँ मेरो आफ्नो अनुभव चाहिँ अलिकति पार्लियामेन्टभित्र पटक पटक चाहिँ इन्ट्रेस्टहरू बाजिन्छ होइन अब हजुरहरू यहीँ भए बेलामा पोलिटिकल फिगर्सहरू भए बेलामा पार्लियामेन्टभित्रै पनि इन्ट्रेस्ट होल्डर्सहरू छन् होइन अब त्यो लबिस्टहरू छन् ल अब लबिङ हुन्छ र जसलाई आफ्नो इन्ट्रेस्ट हुँदैन भने त्यो विधेयक पास हुँदैन बट वी सुड नट एम एभ्रिथिङ एभ्रिवेयर अल एट वान्स त्यो गर्ने हो भने चाहिँ अस्करै पाइहाल्थ्यो होइन त्यो नगरिकन लेट्स गो बाई पिस मिल वान स्टेप एट अ टाइम विधेयक चाहिँ गएर अगाडि पास भइदिएको थुप्रै सुधार भइसकेका हुन्थ्यो नेक्स्ट टाइम अरू कम सुधार गरे पुग्थ्यो वी क्यान गो अन इम्प्रुभिङ द जान्छ आइडियल विधेयक ल्याउने परिकल्पनामा पनि पटक पटक यो समस्या चाहिँ भएको छ एसियर सिङ्जर हुनुहुन्छ इन्द्रजीहरू हुनुहुन्छ दे नो दे पार्टिसिपेट पार्लियामेन्ट डिस्कसन्स अब पटक पटक त्यो हुन्छ अब अलिकति हाइड्रो पावर सेन्ट्रिक छ जस्तो मलाई पनि लाग्छ कुशलजीले भनेको जस्तो एनर्जी मिक्समा हामी पछाडि परौँला कहिले काहीँ वर्ल्डले हाम्रो एडभान्टेज हाइड्रो पावरै हो भनेर अगाडि बढिरहेको छौँ सोलर घाम पनि हाम्रै हो पानीमा त किन हाम्रो हो र घाम चाहिँ हाम्रो होइन जस्तो गरेर त्यसलाई चाहिँ व्यवहार गर्नुपर्ने र हावा चाहिँ हाम्रो होइन जस्तो व्यवहार गर्नुपर्ने पनि होइन हाइड्रोजन चाहिँ हाम्रो होइन जस्तो व्यवहार गर्नुपर्ने पनि होइन र विधेयक चाहिँ इट ह्याज टु बी एबल टु एड्रेस सच इस्युज टु प्रमोट द मिक्स एनर्जी मिक्स नट ओन्ली इन टर्म्स अफ आरओआर हाइड्रो उसलाई चाहिँ के जनरेसन प्रोजेक्टलाई तर त्यो पनि बढाउनुपर्छ अब अर्को एक कुरा भने यहीँ पनि डिभाइड आउँछ कि सरसंसारको कुरा सरको कुरा के थियो भने अगमेन्टेड फ्लोको पानी चाहिँ हामी किन सिताइदिने इन्डियालाई किन हामी नगर्ने अब ठिक छ इफ यु हेभ गट द नेगोसिएटिङ पावर ठिक छ भने छैन भने त इन्डियाले पनि इन्फ्रास्ट्रक्चर बनाएको हुनु पऱ्यो त्यो अगमेन्टेड फ्लो एब्जर्भ गर्नलाई उसको क्यापासिटी होला त्यो विषयमा नेगोसिएसन्स त हुनु पऱ्यो नि नेगोसिएसन स्टार्ट हुनु पऱ्यो अथवा हामीले डोमेस्टिक कन्जम्सनको लागि स्टोरेज प्रोजेक्ट बनायौँ भने अगमेन्टेड फ्लो उसले किन लिनुपर्ने मैले चाहिँदैन त्यो पानी भन्यो हामीले गर्ने कि आखिर बजार जाने त उसै कहाँ हो हामीले खोज्नसँग त होइन अमेरिकाले ठिक छ पोर्टल्यान्डलाई चाहिँ फडिङबाट बढाउनको लागि अमेरिकाले पैसा दिएर क्यानाडामा प्रोजेक्ट बनाएको छ पैसा पनि दिएको छ ठिक छ तर वी सुड डेभलप द्याट नेगोसिएटिङ पावर त्यो नहुन्जेलसम्म हामी बिजनेस बेच्नै हुँदैन भन्ने कुरा पनि मलाई चाहिँ लाग्दैन इफ हाइभ सरप्लस वाइ नट यदि मार्केटमा इलेक्ट्रिसिटीको डिमान्ड जनरेट गर्ने हो भने चिकन एन्ड एग प्रब्लम भयो मार्केटमा डिमान्ड छैन त्यसैले म टेक एन्ड पे गर्न सक्दिनँ भनेर चाहिँ टेक अर पे गर्न सक्दिनँ भनेर विद्युत प्राधिकरणले भन्छ डिमान्ड इज नट देयर डिमान्डै पुग्दैन मेरो उहाँको डिमान्ड डिमान्ड एनालिसिसले एकदम कम देखाउँछ हामी चाहिँ 17,000 मेगावाट बनाउने भन्छौँ फेरि 20,000 मेगावाट बनाउने भन्छौँ तपाईँ एनएको डिमान्ड फोरकास्ट त्यस्तो छैन भनेपछि डिमान्ड नभइकन मैले किन प्रब्लम टेकर पे गर्ने किन एनर्जी बढाउने भन्ने एनए होइन तर एनर्जी नै छैन डिमान्ड कसरी बढ्छ मार्केटमा रिलायबिलिटी नै छैन एनर्जीको इन्डियासँग नेगोसिएट गर्नुको तिम्रो पावर त्यत्रो सानो पावर हो नि त
इट इज नट मेकिङ अ डिफरेन्स टु देयर ओभरअल एनर्जी एनर्जी सिनेरियोलाई डेभलप गरिरहेको छैन हामीले हामीले गभर्न गर्न सक्ने गरी उसको एनर्जी एनर्जी सिनेरियोलाई डोमिनेट गर्न सक्ने गरी मार्केटमा प्रड्युस गर्न सकेको छैन एन्ट्री गर्न सकेको छैन सो दे वुड लाइक टु टेक आवर एनर्जी डेफिनेटली किनभने उनीहरू कोलबाट चाहिँ दे हेभ टु गो अन गोइङ टु रिन्युएबल्सबाट चाहिँ रिन्युएबल एनर्जीमा सिफ्ट गर्नुपर्ने छ उहाँहरूको कोल बेस्ड एनर्जीको अहिले पनि जन 60%भन्दा बढी चाहिँ कोल बेस्ड एनर्जी छ थर्मल एनर्जी छ त्यसबाट उनीहरू दे वान्ट टु सिफ्ट बट नट सो बट दे हेभ गट द पावर उहाँहरूको ओभरअल एग्रिकेट डिमान्डमा त एभरेज डिमान्ड त इन्डिया त ठिक छ नि त्यो डिमान्डको लम्प्सहरू चाहिँ ग्याप्सहरू चाहिँ छ पन्जाबमा छ हरियाणामा छ आसाममा छ डेफिनेटली त डिस्ट्रिब्युसन सिस्टमको लम्प्सहरू छ अदरवाइज त टोटल एनर्जी कन्जम्सनमा त इन्डियाको सिरियन हेर्नु भयो त मलाई हजुर फिगर याद भएन हामी एनर्जी सेक्रेटरीहरू डिस्कसनसम्म जाँदाखेरि पनि दे आर इन एग्रेज एभरेजको टाइममा त दे आर इन ओके त लम्प्सहरू छ पिकिङको खालमा पिकिङ लम्प्सहरू छ अब डेन्सिटी डिस्ट्रिब्युसन लम्प्सहरू छ त्यो लम्प्सलाई ब्यालेन्स गर्ने सम्बन्धमा हाम्रो एनर्जी उनीहरूले नै खोज्ने हो तर हाम्रो नेगोसिएटिङ पावर त्यहाँनिर विक भइरहेको छ यदि हामीले चाहिँ नेगोसिएटिङ पावर बढाउने हो भने हामीले पनि आफ्नो एनर्जीको जेनेरेसन हाम्रो स्टोरेज प्रोजेक्टर भएर वी क्यान एन्टर द मार्केट विथ गुड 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 प्रडक्ट भन्नु पऱ्यो नि भोलि चारवटा गाडी बेच्न आउने कम्पनी कि अब सयवटा गाडी मसँग छ भन्ने कम्पनीको कसको रिलायबिलिटी बढ्यो हो त्यो नेगोसिएटिङ पावरै हामी बनाउन नदिने अनि हामी अगमेन्ट पानी नबेच्न हामी पानी नबेच्ने विद्युत नबेच्ने भन्ने हो भने त हाम्रो हाम्रो ऐनमा चाहिँ हाम्रो अगमेन्टेड पावरको के अगमेन्टेड फ्लोको पैसा दिनुपर्छ डाउनस्ट्रिम कन्ट्रीले भनेर लेखेर उसले दिन्छ र उसको लेखेर लेख्नु पऱ्यो नि दिस इज अ म्याटर अफ नेगोसिएसन नट अफ एक्ट दिस इज अ म्याटर अफ नेगोसिएसन स्किल पावर टु नेगोसिएट बिल्डिङ अवर क्यापेसिटिज हाम्रो ब्युरोक्राट्सहरूको हाम्रो चाहिँ डेली वर्ष ब्युरोक्राट्स बढाउनु पऱ्यो र स्लोली एन्ड स्लोली स्टेप बाई स्टेप जानु पऱ्यो मेबी मेबी वी क्यान ट्राई सम प्रोजेक्ट्स तर हाम्रो डोमेस्टिक प्रोजेक्टको अगमेन्टेड क्यापेसिटी फ्लो उसले लिएन भनेर डोमेस्टिक हामी एनर्जी नबनाउने त होइन मैले पकाएको भान्साको बास्ना उसमा जान्छ मैले भान्सा पनि नपकाउनु त वी क्यान डु द्याट वी हेभ टु हेभ एनर्जी होइन त्यसको लागि चाहिँ तर हामीलाई एनर्जी मिक्समा चाहिँ स्टोरेज प्रोजेक्ट नै चाहिन्छ दिस इज अ मस्ट र तर गुड स्टोरेज प्रोजेक्ट चाहिन्छ नट ब्याड स्टोरेज प्रोजेक्ट त्यो चाहिँ पक्कै हो त्यो चाहिँ गर्नु लाग्छ अब त्यसमा चाहिँ अब थुप्रै कुरा त अरू पनि छ टु स्टेज लाइसेन्सको कुरा डेफिनेटली आउनुपर्छ मान्छेहरू भन्नुभयो नाइस थिङ टु से बट हाउ मच टु प्र्याक्टिस अब कति सर्वे कहिले गरिसक्ला गभर्मेन्टले भएको सर्वेबाट कति बिडिङ गराउला भन्ने कुरा आफ्नो आफ्नो ठाउँमा हो एफिसियन्सी कुरा नै आउला फेरि डिसएग्रिगेसन पनि होला प्रदेशले गर्ने स्थानीयले गर्ने भन्दाखेरि त्यो क्यापासिटी कम्प्रोमाइज होला अहिले सरले भन्नुभएको थियो जियोल प्रोजेक्ट भन्यो अनि फेरि एक एक मेगावाटको प्रोजेक्ट दुई मेगावाट प्रोजेक्ट बनाइदियो भने त बर्बाद हो द्याट्स अल्सो अन इस्यु त्यस्तो इस्युजहरू पनि हुन्छ त्यसैले अब यस्तो थुप्रै कुराहरू चाहिँ अब छ वेक्सको कुरा एउटा आएको थियो वेक्सको मलाई चाहिँ के लाग्छ भने समस्या वाइ वेक्स इज नट एफिसियन्ट इज बिकज इट्स इनसाइड द सेम मिनिस्ट्री एनर्जी मिनिस्टर इज भेरी पावरफुल एनर्जी मिनिस्टरले चाहिँ को इन्ट्रेस्ट आएसम्म वेक्सले काम गर्न सक्दैन वेक्सको पानी हावा खान्छ 17,000 मेगावाटको प्लान बनाएर ल्याउनुहोस् भनेपछि कसरी गर्ने 17,000 मेगावाट डिमान्ड छैन भन्नुहुन्छ कमिटीले बसेर होइन 17,000 मेगावाटै चाहियो 27,000 मेगावाटै चाहियो मलाई जेनेरेसन क्यापासिटी 10 वर्षमा भनेपछि छ भनेर उहाँहरू लाइन थालेर ल्याउनुहोस् वेक्सले सो वेक्स सुड बी रिमुभ फ्रम मिनिस्ट्री त्यो त सायद त्यो एनएनआरएफसीमा गएर बस्न सक्छ होला वित्त आयोग प्राकृतिक आयोगमा गएर बस्यो भने मेबी देयर हेभ द पावर टु डु द्याट त्यस्तो लाग्छ मलाई